नमस्कार साथी, यो भिडियोमा हामी सिक्न गइरहेको छौं अप्सन। आज हामी अप्सन सिकिहाल्छौं। अप्सन कसरी युज हुन्छ हाम्रो वेबसाइटमा, अप्सनको काम के हो, अप्सन आखिर किन युज हुन्छ, त्यो सब कुरा आज हामी यही भिडियोमा गर्छौं। अब साथी हामी पहिले यहाँ एउटा फाइल बनाइहाल्छौं। option.html भनेर त्यसपछि हामी HTML को बडी स्ट्रक्चर क्रिएट गरिहाल्छौं। यो बडी भयो HTML को फुल स्ट्रक्चर अप्सन। त्यसपछि हामीलाई सिलेक्ट डायग्राम युज गर्नुपर्छ। सिलेक्ट डायग्राम युज गरिसकेपछि हामीले अप्सन भन्ने अर्को डायग्राम आउँछ। त्यसमा हामीले भ्यालु एड गर्नुपर्छ, लाइक इटारी इटारी। हामी यसलाई सेभ गर्छौं भने यो हेर्नु, यो यस्तो एरो भएर आउँछ। त्यसमा क्लिक गर्दा अर्को कुनै अप्सन आउँदैन, इटारी मात्रै राखेको छु, त्यसैले इटारी मात्रै आउँछ। म एउटा प्रकारमा राख्दिन्छु। सिलेक्ट एड्रेस अगेन। फेरि तपाईले अर्को अप्सन राख्नु छ भने सेम त्यही डायग्राम राख्नुस्। त्यसपछि भ्यालु एड गर्नु, त्यसमा गराउन राख्नु छ। अगेन यसमा भ्यालु राख्नुभयो, त्यो भ्यालुमा यो सिलेक्ट अप्सन गएर स्टोर हुन्छ। फेरि अर्को राख्न सक्नुहुन्छ। फेरि तपाईँ यसै गरी धेरै राख्न सक्नुहुन्छ। तपाईलाई जति मन छ जति तपाईलाई आवश्यकता छ त्यही तपाईँ राख्न सक्नुहुन्छ। सेभ गरेर अब यसको आउटपुट हेर्छ। यसलाई रिफ्रेस गर्नु एकचोटि। अब हेर्नुहोस्, यहाँ जब यो एरोमा क्लिक गर्नुहुन्छ भने चाहिँ अप्सन आउँछ। तपाईलाई जुन यसमा इच्छा छ त्यो तपाईँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जसरी मैले धरान सिलेक्ट गरेँ र पनि गर्न सक्छु। यसरी तपाईले आफ्नो वेबसाइटमा यसलाई सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। आजको हाम्रो डायग्राम जति थियो यो सब थियो। तपाईहरुलाई थाहा भइसक्यो होला कि हामी अप्सनलाई कसरी युज गर्न सक्छौं। जसरी तपाईँ यसैलाई अलिक कपी पेस्ट गर्न चाहनुहुन्छ भने अझै यहाँ फेरि अर्को यसरी ओपन भइहाल्छ। यो हेर्नु यसरी आइदिन्छ, दुई तीनवटा ठाउँमा आइदिन्छ। यसरी तपाईँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। फेरि यहाँ अर्को साइडमा अर्को सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँ आफूले चाहेको जसरी यहाँ तपाईले एड्रेस सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी अरु पनि सिलेक्ट बटनहरु बनाएर यसरी तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ। साथै यो भिडियो हेर्नुभएको तपाईलाई धन्यवाद। तपाईँ अरु पनि भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु र बेल आइकन थिच्नुस्, ताकि तपाईसँग सबै भिडियो नोटिफिकेसन गइहाल्छ र तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।